the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर विपद सम्बन्धी बहस जोडिरहेका छौँ। विपदको कुरा गर्दाखेरि हामी बाढी, पहिरो, डुबान, कटान, भुइँचालो लगायतका कुराहरू गर्छौँ, कहिलेकाहीँ आगलागीका पनि कुरा गर्छौँ। तर जति प्राथमिकतामा विपदका अरू क्षेत्रहरू परेका छन् त्यसको तुलनामा आगलागीको जोखिम न्यूनीकरण र व्यवस्थापन भने अलिकति सरकार अनि सरोकारवालाहरूको नजरमा छायामा परेको त होइन। यसलाई हामीले कतै कम आँकिरहेका त छैनौँ, कम प्राथमिकतामा त राखिरहेका छैनौँ। आखिर आगलागीको जोखिमबाट हुने सम्पत्तिको क्षति भने अधिक रहेको छ। यो सन्दर्भमा हामी कति सतर्क छौँ, कति सचेत छौँ, आज हामी सङ्घीय सरकारसँग कुराकानी गर्नेछौँ। यसको लागि यतिखेर हाम्रो साथमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। म सिधै प्रश्न गर्छु तपाईँलाई। अघि मैले पृष्ठभूमिमा पनि भने विपदका अरू क्षेत्रहरूको सन्दर्भमा भुइँचालो, डुबान, कटान, बाढी, पहिरो, चट्याङ लगायतका कुराहरूमा चाहिँ हामीले केही प्राथमिकता बढाइरहेका छौँ, दिइरहेका छौँ। त्यो आफ्नो ठाउँमा ठिक छ। तर त्यसको तुलनामा आगलागीको सन्दर्भमा चाहिँ हामीले अलिकति कम प्राथमिकतामा दिएको हो अथवा यसलाई अलिकति ओझेलमा राख्न खोजेको हो सरकारले अनि सरोकारवालाले? के भन्नुहुन्छ तपाईँ? आगलागी, डढेलो, चट्याङ यो सँगसँगै अन्य थुप्रै अरू त्यस्ता खालका विपदहरू पनि छन्। जस्तो सर्पको टोकाइ भयो, भर्खर दसैँ गयो, हामीले यो कमेरो माटोहरू खन्न जान्छौँ। हरेक वर्ष थुप्रै महिलाहरू, बालबालिकाहरू हामीले गुमाउने गर्छौँ। यी सबैलाई हामीले वास्तवमा भन्यो भने ओझेलमा परेका विपद भनेर हामीले त्यो शब्द प्रयोग गरेका छौँ। अनि वास्तवमा ओझेलमै परेका हुन्। तर प्राधिकरण गठन भएपछि त अब यी क्षेत्रलाई पनि तपाईँ आफैले अघि हामीले चाहिँ कार्यक्रम हुनुभन्दा अगाडि अलिकति छलफल गरेका थियौँ, सम्पत्तिको क्षति आगलागीबाट त भयानक हुँदो रहेछ। अब त प्राथमिकतामा राख्नु पर्यो नि त यसलाई। निश्चय पनि हामीहरू प्राधिकरण स्थापना भएको 22 महिना भयो। हामीहरूले यो यस्तो खालका ओझेलमा परेको, यसलाई अङ्ग्रेजीमा डिस्ट्रिब्युटेड डिजास्टर्स भन्छ। यदि एउटै ठाउँमा 300वटा घरमा आगलागी भयो भने त्यसले न्युज बनाउँछ, त्यसले त्यो पोलिसी मेकर्स, डिसिजन मेकर्सहरूको एटेन्सन ड्र गर्छ। तर 300वटा घरहरू चाहिँ यो 753वटा गाउँपालिकामा भयो भने त्यसले त्यति धेरै एटेन्सन ड्र गर्दैन। पहिरो पनि त्यस्तै हो होइन। यो चाहिँ एउटै ठाउँमा ठुलो घटना घट्यो भने चाहिँ एटेन्सन ड्र गर्ने, थुप्रै ठाउँमा डिस्ट्रिब्युट तरिकाले भयो भने चाहिँ एटेन्सन ड्र नगर्ने खालको जुन परिपाटी छ त्यसलाई चाहिँ नेसनल लेभलमा, सङ्घीय लेभलमै हामीले कसरी हेर्न सुरु गरेका छौँ भने यसको वार्षिक यसले गर्ने हानि र नोक्सानीको प्राइस फिगर्स कति हो, कति हामीले इकोनोमीमा हामीले कति असर पार्दैछौँ, यसले मानवीय क्षति कति लिएर आउँदैछ र यसलाई पैसामा हिसाब गर्न नसकिने कतिपय कुराहरू पनि नष्ट गरिरहेछ। यो तिनटै कुराहरू ख्याल गरेर हामीहरूले यसका जोखिम के छन्, त्यसको बारेमा हामीले सचेतना कसरी पुर्याउनुपर्छ, त्यसको जोखिमलाई कसरी घटाउनुपर्छ र भोलि आगलागी भइहालेको खण्डमा हामीहरूले कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने यी यावत कुराहरूमा हामीले प्राधिकरण स्थापना भइसकेपछि हामीले काम सुरु गरेका छौँ। जस्तो गत वर्ष अथवा यो वर्ष अथवा विगत 5 वर्षको तपाईँले डेटा भन्नुभयो भनेदेखि आगलागीको क्षति नेपालभरमा चाहिँ त्यो चट्याङको कारण होस् अथवा आगलागीको होस् अथवा डढेलोको कारणले मानवीय क्षति कति छ र अरू सम्पत्तिको क्षति कति छ? गत वर्षकै कुरा अथवा यो वर्षकै कुरा गरौँ न, के छ आँकडा तपाईँहरूसँग? यो गएको 365 दिनलाई मात्र फर्केर हेर्दाखेरि हामीले 113 जना गुमायौँ आगलागीको कारणबाट। मानवीय क्षति मात्र हेर्ने हो भने डढेलोमा अर्को थप्नुपर्छ। हामीले झन्डै 20-21 जना हामीले त्यो गुमाएको छौँ। हामीले कुनै एउटा वर्ष 2009मा 59 जना हामीले गुमाएको छौँ डढेलोबाट मात्र होइन। यसरी सरदरमा हेर्ने हो भने वर्षको 100 जना हामीहरूले गुमाउँछौँ। वर्षको 100 जना भन्दा बढी नेपालमा आगलागीकै कारण मानवीय जीवनको क्षति हुन्छ। सम्पत्ति त हामीहरूको प्रारम्भिक हामीहरूको हरेक वर्षको आँकडाहरू हेर्ने हो भने हामीहरूको एकदम बेसिक डेटा राख्ने जुन सिस्टम छ त्यसले हेर्ने हो भने 2 अर्ब भन्ने देखाउँछ। तर त्यो भनेको पिनट्स हो। हामीहरूले वास्तवमा त्यो जति क्षति भइरहेछ, जति नोक्सानी भइरहेछ त्यसको 1 अंश पनि हामीले त्यसलाई समेट्न सकेको छैनौँ। त्यसले सम्पत्तिको क्षतिको लेखाजोखा चाहिँ गर्न सकिएको छैन। त्यो अझै पनि हामीले त्यो अधिक छ। आगलागीको जोखिम घटाउने सन्दर्भमा अथवा व्यवस्थापन गर्ने सन्दर्भमा अहिलेसम्म तपाईँहरूले नीति नै बनाउनु भएको रहन्छ, नीति नै रहन्छ हामीसँग?
न ऐनमा आगलागीको सन्दर्भमा विशेष सम्बोधन गरेको देखेँ मैले, न नियमावलीमा, विपद सम्बन्धी नियमावली भनेको नियमावलीमा देखेँ, न अरू खालका नीति चाहिँ आगलागीलाई सम्बोधन गर्ने गरेर बनाएको देखेँ। मैले त देखिनँ। कहाँ छ यसको ऐनमै पनि नियमावली आगलागीलाई चाहिँ हामीले विपदको परिभाषामा हामीले स्पष्टसँग गैर प्राकृतिक विपद भनेर राख्नु भएको छ तपाईँहरूले। त्यसको क्लासिफिकेसनमा नजाउँ, तर एटलिस्ट यसलाई हामीहरूले विपदमा काम गर्ने प्रोफेसनल मान्छेहरूले कहिले पनि विपदलाई गैर प्राकृतिक अथवा प्राकृतिक भनेर भनिँदैन, यसलाई नेचुरल डिजास्टर्स भन्नु नै हुँदैन। म पनि त्यही चिज आग्रह गर्न चाहन्छु। विपद हाम्रै कारणले गर्दा मात्र निम्ति होइन, त्यो ठिक छ। त्यसमा अझ सैद्धान्तिक बहस त तपाईँसँग पछि मलाई गर्न रमाइलो लाग्छ होला, त्यो महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ तपाईँले। मेरो प्रश्न, आगलागी चाहिँ विपदको हिसाबले, चाहे त्यो प्राकृतिक गैर प्राकृतिक जे भन्ने नि जुन विपद हो, यो सन्दर्भमा अब नीति बन्नुपर्छ, महत्त्वपूर्ण नीति बन्नुपर्छ, यसलाई सम्बोधन गर्ने गरेर भन्ने लागेको छैन तपाईँलाई? अब आगलागीकै लागि भनेर हामीहरूले अहिलेसम्म नेपालमा के कस्ता क्षतिहरू बेहोऱ्यौँ, यसले के चिज बताउँछ भन्ने कुराको हामीले व्हाइट पेपर, दुइटै आगलागी र डडेलोको लागि हामीले त्यो व्हाइट पेपरहरू ड्राफ्ट गरेका छौँ। यो श्वेतपत्र त्यसले हामीले त्यो मस्यौदा तयार गरिसक्यो। त्यो मस्यौदा सार्वजनिक गर्नुहुन्छ? त्यो सार्वजनिक गर्छ, त्यो तयार छ। फाइनल स्टेज कहिले सार्वजनिक गर्नुहुन्छ? हामीहरूको डडेलो र यो छिट्टै नै हामी सुरु गर्छौँ। त्यो भनेको 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, यो आगलागीको सिजन भन्दा अगाडि नै भनेको चैत, फागुन चैत भन्दा अगाडि नै श्वेतपत्र जारी हुन्छ। त्यसले पुर्याएको क्षति, त्यसले गरेको हानि, कारणहरू सहितका जे छन् अवस्था, त्यसको श्वेतपत्र जारी हुन्छ होइन त? यसले हामीलाई के देखाउँछ भने होइन, श्वेतपत्र जारी गरेर चुप लागेर बस्नुहुन्छ कि अब होइन, त्यसको आधारमा रहेर अब प्राधिकरणको नेतृत्वमा नीति बन्छ? अब यसको लागि हामीले के सुरु गर्यौँ म त्यो पनि म अपडेट गर्न चाहन्छु। जस्तो हामीले सुरुवाती बुदामै भन्नुपर्दाखेरि नम्बर 1 हामीसँग उपकरण नै पर्याप्त रहेनछन्। डडेलो निभाउनुहोस् वा हामीहरूले यस्तो घरमा लाग्ने आगलागीहरूबाट उपकरणहरू नै पर्याप्त रहन्छन्। त्यस कारणले हामीहरूले पहिलो वर्ष स्थापना भएको पहिलो वर्ष नै हामीले झन्डै 1 करोड 15 लाख बराबरको उपकरण मात्रै किन्यौँ। यो वर्ष हामीले 5 करोड बराबरको डडेलो र यो आगलागीको निभाउनको लागि उपकरणहरूको लागि मात्र हामीले त्यो बजेट एलोकेट गरेर हामीले त्यसको खरिदको प्रक्रियामा हामी 1 करोड र 5 करोड भने झन्डै 6 करोड। एउटा दमकललाई कति पर्छ अनिल सर अनुमानित? त्यो चाहिँ यो मैले जोड्न मात्रै खोजेको। त्यो चिज त्यो आउँछ एउटा लगभग अहिले दमकल किन्दाखेरि 1 करोड पर्छ होइन, तर हामीले छुट्टै दमकल मात्र किन्न यो वर्ष हामीले अर्को 22 करोड हामीले छुट्टै। म के जोड्न चाहिरहेको थिएँ, तपाईँ 5 करोड 2 वर्षमा छुट्याए भन्नुहुन्छ। एउटा दमकललाई 1 करोड पर्छ, 753वटा पालिकाहरू छन्। एउटा दमकल किन्न सक्ने एउटा हैसियत छैन, अर्को पाल्न सक्ने हैसियत छैन। हात्ती पाल्नुभन्दा बढी हुँदो रहेछ। निश्चय पनि यसको 3 गुणा जस्तो खर्च हुन्छ। यसलाई अब दमकल किन्दाखेरि हामीले यही वर्ष पनि हामीले 22 करोडको छुट्टै अलग्गै हामीलाई अर्थ मन्त्रालयले विनियोजन गरिदिनु भएको छ। त्यो त्यसमा अलग छ। हामीलाई यो चिज भनेको म यसो गरौँ न अनिल सर, के गरौँ भने तपाईँ कार्यक्रम बताइराख्नु भएको छ, म त पहिला तपाईँलाई नीतिको कुरा गरिरहेको छु। मलाई खुसी के लाग्यो भने तपाईँले कम्तीमा यसलाई गहन रूपमा महसुस गर्दै श्वेतपत्र जारी गरौँ है, व्हाइट पेपर जारी गरौँ, सार्वजनिक गरौँ भनिराख्दाखेरि अनिल सर तपाईँ त राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तपाईँ कार्यकारी प्रमुख हुनुहुन्छ। मेरो मूल प्रश्न चाहिँ तपाईँलाई, नीति बन्छ कि बन्दैन आगलागीको सन्दर्भमा? बन्छ, नीति बन्छ निश्चय। म त्यसपछि आउँछु। नीति संरचना कार्यक्रममा म आउनै बाँकी छ। नीति बन्छ होइन? श्वेतपत्र जारी गरेको कति समयभित्र नीति बनाउनुहुन्छ आवश्यक छलफल गरेर? अब नीति बनाउनलाई हामीलाई समय नलाग्ला। समय अर्को 3 महिनामा नीति बनाउन हामी तयार गर्न सकिन्छ। तर नीति यो आर्थिक वर्षमा आगलागी सम्बन्धी नीति बन्छ सर? निश्चय पनि बन्छ। त्यो त्यति लामो समय पनि लाग्दैन। भनेको प्रदेश र स्थानीय तह अनि समुदायलाई समेत सम्बोधन गर्ने गरेर उहाँहरूलाई समेत छलफलमा ल्याएर प्राधिकरणको नेतृत्व र समन्वयमा आगलागी सम्बन्धी नीति बन्छ। निश्चय पनि बन्छ। प्राधिकरणको मुख्य कामै यो यस्तो खालको प्लेटफर्महरू गर्ने हो होइन, त्यस कारणले हामीले बढ्छ। यो सँगसँगै हामीहरूले आगामी 10 वर्षभित्रमा विभिन्न खालका प्रकोपहरूको अलावा आगलागीको कारण र डडेलोको कारणले गर्दाखेरि हुन सक्ने जोखिमलाई कसरी घटाउन सकिन्छ भनेर त्यो समेतको कार्यक्रम हामीले यो डिसेम्बरभित्रमै हामीले तयार पारिसक्छौँ। संरचनाको कुरा गर्दाखेरि विपदको सन्दर्भमा प्रधानमन्त्रीको नेतृत्वमा रहेको काउन्सिल परिषददेखि लिएर समुदायसम्म रहेको जुन विपद समितिहरू छन्, यी सबै संरचनाहरू आगलागीको जोखिम घटाउने अथवा व्यवस्थापन गर्ने सन्दर्भमा यी संरचना पर्याप्त नै छन् नि? अहिलेको हिसाबबाट यो संरचनाहरू पर्याप्त छ। यसमा हामीले थप्नुपर्ने के गर्नुपर्ने के छ त? गर्नुपर्ने के छ भने हामीहरूले यो
4वटा संरचनाहरू जुन छन्, सङ्घीय सरकारमा भएको संरचना, हामीहरूले प्रदेशमा, स्थानीय सरकारमा र त्यो सँगसँगै जिल्लाको रोल, यो 4वटा लेभल्स अफ गभर्नेन्समा हेर्ने भने हामीहरूले छुट्याउनु पर्ने बाँकी रहेको भनेको यसको रोल्स रेस्पोन्सिबिलिटिजको डिलिनिएसन गर्न मात्र बाँकी छ। जस्तो उदाहरणको लागि अहिले काठमाडौँ नगरपालिकाको आफ्नो यो आगलागी निभाउने दस्ता छ हैन, त्यो फायर फाइटिङ स्क्वाड छ, त्यसलाई चाहिने ब्रिगेडहरू भयो, त्यसको लागि सचेतनाको सामग्रीहरू उहाँहरूले आफै बनाउनुहुन्छ, डेडिकेटेड टिम छ। त्यसै गरी हरेक स्थानीय पालिकाहरूले जहाँ स्पेसली मुख्य गरी सहरी क्षेत्रहरूमा उहाँहरूले आफ्नो टिमहरू बनाउनु भएको छ। त्यहाँ कस्तो खालको आगलागीसम्म चाहिँ स्थानीय पालिकाको रोल हो, भोलि त्यसको पुनर्निर्माण गर्दाखेरि उहाँको रोल कहाँनिर हुन्छ, कत्रो आगलागी भएको ठाउँमा अवस्थामा चाहिँ प्रदेश सरकारको रोल हुनसक्छ, कस्तो अवस्थामा चाहिँ सङ्घीय सरकारको रोल भन्ने त्यो चिज किटानी गरिएको छैन। हामीहरूको यो प्रोसेसमा हामीले तिनटै यो सरकारहरूको स्पष्ट रोलहरू चाहिँ हामीले डिफाइन गर्न जरुरी छ। जस्तो हामी आगलागीको कुरा आज गरिरहेका छौँ, स्थानीय सरकारको भूमिका के पाउनु भएको छ तपाईँले? कतिको प्रभावकारी पाउनु भएको छ? यत्रो घटना यही वर्ष पनि आगलागीका भए, तपाईँले सङ्घीय सरकारको तर्फबाट हेर्दाखेरि स्थानीय सरकारको भूमिका कस्तो पाउनु भएको छ? अब उहाँहरू मुस्किलले यसलाई धानिरहनु भएको छ। त्यो भनेको उदाहरणको लागि लिउँ, अब अलिकति स्रोत साधन भएको नगरपालिकाहरू, जस्तो उदाहरणको लागि बाँकेको लागि लिउँ अथवा मोरङ विराटनगरको लागि लिउँ, उहाँहरूले थप दमकल किन्न सक्नुभयो, त्यसको लागि थप अलिकति तालिमहरू प्रोभाइड गर्न सक्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूको यति मात्रामा यसको जोखिम बढ्दो छ, त्यो धान्न सक्नै गाह्रो भएको छ एउटा। त्यो सँगसँगै त्यो नगरपालिका गाउँपालिकाहरूले चाहिँ अन्य छिमेकी गाउँपालिका नगरपालिका इभन यावत भारतको छिमेकी जिल्लाहरूमा समेत त्यो निभाउन सहयोग पुर्याउनु पर्ने हुन्छ। तर यो चिज गरे बापत त्यो रिसोर्स सेयरिङ गर्ने मेकानिजम छैन। तपाईँले अहिले भन्नुभयो नि, जस्तो चाहिँ मुस्किलले धानिराख्नु भएको छ भन्ने सन्दर्भमा कि हामीले केही नगरपालिकाका समुदाय, सरकारवाला अनि मेयरहरूसँग पनि यो विषयमा कुरा गरेका थियौँ कि उहाँहरूको अपेक्षा के छ, उहाँहरूको अवस्था के छ, एकचोटि हेरौँ है त। निश्चय, म यहाँलाई एकचोटि यो देखाउँछु। एउटा हामीले जेन्युन कुरा चाहिँ के चाहिँ थाहा पायौँ भने एउटा दमकलले मात्रै पुग्दो रहेछ कतिपय अवस्थामा। छिमेकी पालिकाहरूको संयुक्त कोष खडा गरेर संयुक्त लड्ने किसिमले चाहिँ कार्यक्रम अगाडि बढाउन आवश्यक छ। नगर परिवारको सङ्ख्या थप्न आवश्यक छ। इन्डस्ट्रियलहरू आगो लागिहरूबाट हामीले लाउनै नदिनको लागि आज बनेको घर 10 वर्षपछि त्यसले तला थप्दै जान्छ। हामीले स्ट्रक्चर एनालाइसिस भन्छौँ, तर इलेक्ट्रिकल एनालाइसिस कहिले गर्ने त? पश्चिम चितवनकोतिरको कुरा गर्दाखेरि निकुञ्ज र मानव बीचको द्वन्द्वको कुरा होला, त्यो अनुसार जोखिम न्यूनीकरण के कसरी गर्न सकिन्छ, त्यसलाई स्थानीय पाठ्यक्रममा चाहिँ कसरी समावेश गरिनुपर्छ भन्ने अभिमुखीकरण गरिनुपर्छ भन्ने चाहिँ मलाई। जुन अहिलेको क्यापेसिटी छ त्यो क्यापेसिटी एकातर्फ बढाउनु पर्ने छ भने एउटा मात्रै दमकल, अर्को एउटा पुरानो दमकल छ, त्यसलाई बढाउनु पर्ने छ र त्यसको पनि कति तलसम्म हामी जान सक्ने, त्यो विषयको क्षमता कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने एकतिर छ। हाम्रो ललितपुर जिल्लामै एउटै मात्र दमकलको अफिस वाणिज्य भयो, महानगरपालिका मात्र भयो भने त्यो कुरा। त्यसकारण अरू नगरपालिकाले पनि दमकलको व्यवस्था गर्नु ललितपुरमा राम्रो हुन्छ भन्ने होला। हाम्रो बुताबाट भ्याउने कुरा हामी आफै गर्छौँ। हाम्रो पहुँचमा नभएका कुराहरू हामीले लबिङ गर्ने कुराहरू छन्। हामी प्रदेश सरकारसँग लबिङ गर्छौँ, सङ्घीय सरकारसँग लबिङ गर्छौँ। हामीले महानगरपालिकामा अहिले चाहिँ हाम्रो फुल फ्लेज इन्जिनियर छैन। यो आगलागीसँग सम्बन्धित विषयमा बढी हामी फोकस गरिराखेका छौँ। मैले भन्न यति मात्रै खोजेको कि महानगरपालिकाको समग्र विपदको जोखिम एकदमै छ। तीव्र सहरीकरणको हिसाबले भरतपुरको विकास अगाडि बढेको छ, एउटा औद्योगिकरणको विकासको दिशातर्फ पनि अगाडि बढेको छ। यसरी हेर्दाखेरि भोलिको दिनमा पनि धेरै नै जोखिमहरू छन्। यो केही क्लिप्स मात्रै तपाईँलाई देखाएँ होइन। अब अघि तपाईँले भन्नुभयो नि, जस्तो स्थानीय सरकार मुस्किलले आगलागीको जोखिमको न्यूनीकरण पनि व्यवस्थापन पनि गर्न प्रयास गरिरहेको छ, तर जति गर्नुपर्ने गर्न सकिरहेको छैन। र त्यही खालको गुनासो स्वयं स्थानीय सरकारका सरकारवाला अनि प्रतिनिधि, जनप्रतिनिधिले, मेयरहरूले पनि गरिरहेको तपाईँ आफैले अहिले हेर्नुभयो। भनेपछि यस्तो अवस्थामा सङ्घीय सरकारको भूमिका त अभिभावकीय पनि त हुनु पर्यो नि। के सोचिराख्नु भएको छ? स्थानीय सरकारलाई गर्नुपर्ने सहयोग त तपाईँहरूको पनि त दायित्व हो नि। के भन्नुहुन्छ तपाईँ? निश्चय पनि हो। अघि हामीले जुन अगाडि जुन कुरा गऱ्यौँ र उहाँहरू आज जुन मेयर साहबहरू र स्थानीय सरकारको प्रतिनिधिहरूले उठाउनु भएको कुराहरू ठ्याक्कै हामीहरू वी आर इन सिङ्क भन्छौँ, हामीहरूको एउटै लाइन अफ थट हो। यसको लागि हामीहरूले अब आगामी दिनहरूमा हामीले कसरी यो स्थानीय सरकारहरूमा त्यो क्षमता छैन
त्यो क्षमता कसरी बढाउने त सकिन्छ छिटोभन्दा छिटो प्रदेशमै हामीहरूले त्यस्तो खालको तालिम गर्न सक्ने खालको त्यो व्यवस्था गर्नु पर्यो। त्यसको लागि चाहिने उपकरणहरू भयो, रोबोटिक फायर फाइटिङको लागि चाहिने उपकरणहरू हामीले 7वटा प्रदेशको लागि हामीले प्लान गरिरहेछौँ। फायर ब्रिगेड्सहरूको लागि अहिलेको जुन नगरपालिकाहरूले गाउँपालिकाहरूले जुन किनिरहनु भएको छ त्यति मात्र धान्न सक्दैन, निकै अग्लो भवनहरू संरचनाहरू बनाएका छन्। त्यसको लागि स्पेसलाइज फायर फाइटिङको फोर्सेसहरू, त्यसको लागि चाहिने यन्त्रहरू, रोबोटिक फायर फाइटिङ इक्विपमेन्ट्सहरू किन्नुपर्ने रहेछ भनेर हामीले त्यसको लागि सुरुवात गरेका छौँ। हामीले त्यसलाई यति धेरै कुरा कति राम्रोसँग तपाईँलाई थाहा छ कि, तर यो 753 पालिकामा कसरी पुर्याउनुहुन्छ? के छ योजना? कहिले पुर्याउनुहुन्छ? प्रश्न त यो हो नि। यो निश्चय पनि हो, तर हामीले कसरी पनि हेर्नुपर्छ भने हामीले सङ्घीय सरकारले सबैलाई दमकल किनेर हामीले हस्तान्तरण गर्ने भन्ने होइन। यो चिज हामीले कसरी यसलाई हेर्न जरुरी छ। तर जसले किन्नै सक्दैनन्, जसको पुँजी यति थोरै छ, त्यसलाई त केही सोच्नु पर्ला। त्यो निश्चय पनि पर्छ। केही एउटा मापदण्ड त बनाउनु पर्ला। जस्तो उहाँले अघि भन्नुभयो एउटा पुल जस्तो बनाउन जरुरी छ हैन। त्यो पुलले चाहिँ अरू स्थानीय पालिकाहरूलाई त्यो हब बनाएर त्यसरी सर्भिस प्रोभाइड गर्न सक्ने पर्ने जरुरी हुन्छ। यहाँ आगलागी हुनै नदिनबाट हामीले हरेक घरमा सचेतना लिएर आउनुपर्ने हुन्छ। त्यो सचेतना खोइ त, अब त तपाईँलाई सोध्नु पर्यो यो प्रश्न, खोइ त्यो सचेतना कहाँ छ? त्यो सचेतना हामीहरूको जुन सोसल मिडियाका पेजेसहरू छन्, हामीले जुन यसका जुन सचेतनाका सामग्रीहरू बनाएका छन्, जुन एफएममा, रेडियोजहरूमा, अडियो टेलिभिजनहरूमा प्रसारण भएको छ, त्यसमा हामीले आगलाई कहिले पनि छुटाएका छैनौँ। तपाईँलाई एउटा सामान्य भनौँ न, एउटा किचनमा ग्यास लिक भएर लागेको आगो पानी हालेर निभाउनु हुँदैन, यसलाई अरू कुनै किसिमले निभाउनु पर्छ, यो सचेतना जरुरी छ भनेर हामी हाउसहोल्डसम्म पुगेका छौँ कि छैन? छौँ। कसरी छौँ? सबैभन्दा एउटा घटना, एउटा उदाहरण है तपाईँलाई। एक्ज्याक्टली हामीले लास्ट इयर नै हामीहरूले योसँग सम्बन्धित सामग्रीहरू हामीले बनाएको छौँ। सबैभन्दा बढी हेरिएको, सबैभन्दा बढी लाइक्स र सबैभन्दा बढी रुचाइएको भिडियोजहरू भनेको सानो सर्ट क्लिप्सहरू हामीले यो चिजहरू पुर्याएका छौँ। हामीहरूको यो आग लागि यो यसरी निभाउनुपर्छ, यो किचनहरूमा लागेको आग लागि यसरी बच्न सकिन्छ, यसरी निभाउन सकिन्छ, महिलाहरूलाई ट्रेनिङहरू गरेको भिडियो क्लिप्सहरू हामीले सोसल मिडियामा राखेका छौँ। होइन, 50% भन्दा बढी जनसङ्ख्या त चाहिँ महिलाहरूको छ। महिलाहरू नै किचन आगो र सँग सबैभन्दा जोडिने महिला। अब हाम्रो जस्तो देशमा भनेपछि हामीले महिलाहरूलाई, पुरुषहरूलाई पनि, समुदायलाई सचेत बनाउने अभियान त अनिल सर, मलाई यदि अनुमति दिनुहुन्छ भने विनम्रताका साथ तपाईँलाई आरोप लगाउँ, म्यासिभ रूपमा हामी जानै सकेनौँ समुदाय। सकेका छैनौँ, आई फुल्ली एग्री अन इट। तर हामीले कसरी गरिरहेछौँ भने हामीहरूको लिमिटेड टाइम र रिसोर्सेसमा हामीहरूले यस्तो सोसल मिडिया मेसेजहरू बनाएर यसरी हामीहरूले बच्न सकिँदो रहेछ भन्ने कुराहरू, त्यो भिडियोहरू बनाउने, जनचेतनाहरू प्रसारण गर्ने, हामीले त्यहाँबाट सुरुवात गरेका हौँ। हामीहरूले काम गर्ने अरू पार्टनर्सहरूसँग, युएनडिपी लगायत अरू थुप्रै सहयोगी संस्थाहरूसँगबाट हामीले त्यहाँ काम गरिरहेका गाउँपालिका, नगरपालिकाहरूमा आगलागीलाई नछुटाउनुहोस्, त्यसलाई हाम्रो कार्यक्रममा सेन्ट्रल हिसाबबाट राख्न जरुरी छ। द युएनडिपीको अघि जुन देखाउनु भएको उमेश्वरको कार्यक्रम होला अथवा तपाईँको जुन भरतपुरको कार्यक्रम हो, त्यो सिमुलेसन्सहरू, त्यो ड्रिल्सहरू र स्पेसली महिलाहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी टार्गेट गर्ने, उहाँहरूलाई कसरी पुर्याउने भन्ने कुरामा त्यसमा कामहरू भइरहेको छ। बिजुलीका कारण बिजुली सर्ट भएर आगलागी हुने कुराहरू, ग्यास डिपो चाहिँ ब्लास्ट हुने कुराहरू, पेट्रोल पम्पमा हुने आगलागीका कुराहरू, यी त अत्यन्तै जोखिमयुक्त ठाउँहरू हुन्। हाम्रा साँगुरा गल्लीहरू छन्। सहरको कुरा गरिराख्दाखेरि यो सबै सन्दर्भमा चाहिँ नीतिगत तवरमै हामीले एउटा व्यवस्थापन गरेर त्यसलाई प्रदेश, स्थानीय तह र समुदायसम्म पुर्याउने गरेर आगामी दिनमा तपाईँले बनाउने नीतिमा, तपाईँहरूले तयार गर्ने नीतिमा यी कुराहरूको सम्बोधन गर्नुहुन्छ, गर्नुहुन्न, गर्नुभयो भने अघि मैले भनेका कुराहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने लागेको छ। तपाईँ चाहिँ अथोरिटीको प्रमुख मात्र होइन, यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ विपदको सन्दर्भमा, के भन्नुहुन्छ? यसलाई हामीहरूले 3टा तरिकाबाट हेरिरहेछौँ। नम्बर 1, यसको जोखिम कसरी बढिरहेको छ त्यसलाई एड्रेस गर्नको लागि यसका लागि कोडहरू नै त्यहाँबाट सुरुवात गर्नुपर्ने छ। हामीहरूको आगलागीको कोडहरू छन्, त्यसलाई परिमार्जन गर्नुपर्ने छ। हामी त्यहाँबाट सुरुवात गर्दैछौँ। 1। दोस्रो, हामीहरूको यो घरहरूमा मात्र होइन, स्पेसली कमर्सियल सेटअपहरू, इन्डस्ट्रिजहरूमा ठुलो मात्रामा क्षतिहरू चाहिँ यस्ता मानवीय क्षति लगायत अरू थुप्रो धनराशिको क्षतिहरू चाहिँ इन्डस्ट्रिजहरूमा हुन्छ, बिजनेस सेटअप्सहरूमा हुन्छ। त्यसको लागि चाहिने बिजनेस कन्टिन्युटी प्लानहरूमा यो आगलागीलाई यसको कोर सेन्ट्रल इस्यु बनाउनु पर्ने जरुरी हुन्छ। 2, त्यो सँगसँगै हामीहरूले तेस्रो भनेको चाहिँ हामीहरूको यसको रेस्पोन्स सिस्टम्स र रेस्पोन्स सँगसँगै हामीहरूले यसको भोलि यसको क्षतिहरूलाई कसरी हामीहरू म्यानेज गर्न सक्ने।
हामीहरूले अहिलेको अवस्थामा हामीले पोहोर साल पहिलोपल्ट हामीले आगलागीबाट क्षति भएका घर परिवारहरूको पुनर्निर्माण गर्नको लागि हामीहरूले नीतिगत व्यवस्था गऱ्यौँ। त्यसको कार्यविधि बनायौँ। अहिले हामीले जस्तो नेपालगञ्जमा जुन बाँकेमा जुन आगलागी भयो, ताप्लेजुङको दोभानमा जुन आगलागी भयो, जुम्लामा जुन आगलागी भयो, त्यो घरहरू पुनर्निर्माण गर्ने, त्यो सँगसँगै हामीले ती बस्तीहरूलाई चाहिँ आगलागीको हिसाबबाट जोखिम न्यूनीकरण गरेको नमुना बस्तीको रूपबाट हामीले तिनीहरूलाई विकास गर्दैछौँ। हामीले यो 3टा ठाउँमा। मलाई एउटा सजिलोसँग बताइदिनुहोस् न, जस्तो तपाईँहरूले चाहिँ यो आगलागीको जोखिमको सन्दर्भमा चाहिँ क्षति भए पछाडि त्यसको पुनर्स्थापना र पुनर्निर्माणका लागि भनेर कार्यविधि बनाउनु भयो। त्यो अनुदान कार्यविधि होइन त? अनुदान कार्यविधि बनाउनु भयो। त्यो अनुदान कार्यविधिमा तपाईँले कम्तीमा यतिदेखि बढीमा यतिसम्म दिने भन्ने केही रेन्ज छ? हामीले के गरेका छौँ, कतिदेखि कतिसम्म इन्डिभिजुअल होम्सको कुरा गरे, इन्डिभिजुअलको कुरा गर्दा के छ भन्नुहोस् त? यो विशेष गरी निजी आवासको पुनर्निर्माणको कार्यविधि हो। यसले हामीले मुख्य गरी तराईका जिल्लाहरूमा बढी आगलागीहरू हुने गर्छन्। त्यहाँनिर हामीले प्रति परिवारहरूले 3 लाख रुपियाँ 3टा किस्तामा 3 लाख रुपियाँ पाउने र आगलागी लगायत अन्य कुनै खालका यो प्रकोपको हिसाबबाट पनि त्यसलाई सुरक्षित घरहरू बनाउनलाई 3 लाख रुपियाँ दिन्छौँ। पहाडी जिल्लाहरूमा 4 लाख र हिमाली जिल्लामा 5 लाख। स्पेसली यो निर्माणका सामग्रीहरू महँगो भएको हुनाले ट्रान्सपोर्टेसनको हिसाब यी यावत कारणले गर्दा 3 लाख, 4 लाख र 5 लाखको व्यवस्था गरिएको छ। तत्काल घरहरू हुँदैन, भएको घर जलिसकेको अवस्थामा एउटा अस्थायी सेल्टर बनाएर बस्नुपर्ने हुन्छ। त्यसको लागि हामीले थप 50,000 रुपियाँको व्यवस्था गरेका छौँ। त्यो त तत्कालको राहत पुनर्स्थापनाका कुरा भयो। तर पुनर्स्थापना पुनर्निर्माण भनेर 3 लाखदेखि 5 लाखसम्म दिने अनुदान कार्यविधि तपाईँहरूले पारित गर्नुभएको छ, जुन अहिले लागू भएको छ होइन त? अब गरिब देश अनिल सर, देश त गरिबै छ नि त, सरकार पनि गरिबै छ हाम्रो, सधैँ दाताहरूकै भरमा चल्नुपर्ने सरकार छ। खैर, यो विषयमा अरू विश्लेषण पछि गरौँला। मैले जोड्न खोजेको, हामी रिस्क ट्रान्सफर भन्ने हुँदो रहेछ नि, यो इन्सुरेन्सको व्यवस्था गर्ने, अलिकति विपद सम्बन्धी, अलिकति चाहिँ निजी घरहरूलाई, जनताहरूलाई नै यसमा अवेर गर्यो भनेदेखि तपाईँले 3 लाख दिने, तपाईँले 4 लाख दिने, तपाईँले 5 लाख दिने, सरकारले मात्रै दिने भन्दा यो कल्चर डेभलप गर्यो भने संसारमा त यस्ता प्र्याक्टिस रहेछन्, हाम्रोमा गर्नु पर्दैन? रिस्क ट्रान्सफरको चाहिँ अभ्यास सुरु गर्नु पर्दैन भनेर सोधेको नि। तपाईँलाई धेरै धेरै धन्यवाद हामीले यो रिस्क ट्रान्सफरको कुरा उठाइदिनु भएकोमा। हामीले पोहोर सालबाटै सुरुवाती दिनहरूमै हामीले नेपालको लागि यो डिजास्टर रिस्क फाइनेन्सिङको स्ट्राटेजी हामीहरूले रणनीति कार्यकारी समितिबाटै पारित गऱ्यौँ। पारितै भइसकेको छ, नीतिगत व्यवस्थै भइसकेको छ। हामीहरूले नीतिगत के व्यवस्था भएको छ भन्नुहोस् त? नेपालमा यो वास्तवमा राज्यले मात्र अनुदान दिएर यो धानिन सकिँदैन। रिस्क ट्रान्सफरको सन्दर्भमा जोखिम हस्तान्तरण भनौँ न, त्यसको सन्दर्भमा चाहिँ हाम्रो के नीति बनेको छ र कहाँ छ? त्यो कार्यान्वयनमा छ कि दराजमा थन्काएर राखेको छ? होइन, यो भर्खरै हालसालै पारित भएको हो। राष्ट्रिय रणनीति छ, हामीले सबै मन्त्रालयहरूको जोइन्ट यो टास्क फोर्स बनाएर हामीले यो रणनीति बनायौँ र यो रणनीति बनाइसके पछाडि अहिलेको हामीहरूको वास्तवमा एक्सन प्लान, हामी कस्ता कस्ता खालका इन्स्ट्रुमेन्ट्सहरू, कस्ता कस्ता प्रडक्ट्सहरू चाहिने रहेछ कृषिको लागि, हामीहरूको घरहरूको लागि, घर आगलागीको लागि, यी यावत खालका डिजास्टर्सहरूबाट रिस्कलाई कसरी ट्रान्सफर गर्ने, यसको भार वहन गर्ने राज्यमा र त्यो परिवारमा मात्र थियो भने यसलाई चाहिँ व्यवसायमा, यो पर्टिकुलरली प्राइभेट सेक्टरमा पनि ट्रान्सफर गर्ने हिसाबबाट हामीले यसरी यसका प्रडक्ट्सहरू बनाएर नेपालका सबै घरहरूलाई हामीले भुइँचालोको हिसाबबाट यी आगलागी अल पेरेल्स भनेर भनिन्छ, यो इन्सुरेन्स रिस्क ट्रान्सफरको भाषामा अल पेरेल्सहरूबाट कसरी कभर गर्न सकिन्छ, यसरी त्यो रणनीति, त्यो एक्सन प्लान, त्यो पोलिसी बनेको छ। यो अहिले नै हेर्ने भने हाम्रो रणनीति बनिसक्यो, तर यसको कार्ययोजनाहरू एक्ज्याक्टली अब बाँकी छ। त्यो चिज अहिले बनाउँदैछौँ, अहिले हामी कहिले तयार हुन्छ र कहिले? कारण मेरो प्रश्न त हेर्नुहोस्, यी प्रोसेसका कुरा चाहिँ गर्नै पर्छ। हामी जनताको लागि त के हो भने कार्यान्वयनमा कहिले आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो कि कहिले आउँछ कार्यान्वयन? अहिले नै पनि हेर्ने हो भने अहिले नै पनि कार्यान्वयनमा भइसकेको चिज हो। कहाँ भएको छ कार्यान्वयन? अहिले तपाईँ यु कुड वक इन्टु, अहिले कुनै पनि एउटा तपाईँ इन्सुरेन्स गर्ने इन्डस्ट्री उसमा तपाईँ जानुभयो, मानव शिखर इन्सुरेन्समै तपाईँ जानुभयो, तपाईँको आफ्नो यो सेटअप अथवा घरको लागि मेरो आगलागीकोबाट म इन्सुरेन्स गर्न चाहन्छु भने तपाईँले पनि पाउनुहुन्छ। यो खालको यसरी रिस्क ट्रान्सफर गर्ने मेकानिजम कल्चरै सुरु भएको
छैन हाम्रो त। सुरुवात भइसकेको छ, यसलाई हामीले अझै व्यापक बनाउनु पर्ने छ। यसका जुन हर्डल्सहरू छन्, यसका जुन बोटलनेक्सहरू छन्, त्यसलाई हामीहरूले हटाउनु पर्ने छ। भनेको सरकार, मेरो प्रश्न के हो भने सरकारी तवरबाट अब यो इन्सुरेन्स कल्चरलाई व्यापकता दिनको लागि जनजनसम्म पुर्याउनु पर्दैन र अब कहिलेसम्म त्यो विपदको क्षतिको भार राज्यले बेहोरिराख्ने? अब रिस्क ट्रान्सफरलाई कसरी जनजनसम्म पुर्याउँदै हुनुहुन्छ कार्यान्वयनको हिसाबले? हामीले दुईटा तवरबाट एउटा रणनीति बनायौँ, रणनीति थिएन हामीसँग, बनायौँ। अब कहाँ कसरी जान्छ कार्यान्वयन गर्ने यसको एक्सन प्लान बनाउँदैछौँ। त्यो एक्सन प्लानमा चाहिँ हामीले शहरी क्षेत्रका सबै घरहरूलाई हामीहरूले यो अल पेरिल्सको हिसाबबाट सबै घरलाई हामीले इन्सुरेन्स गर्ने त्यो फ्रेमवर्क गर्नुहुन्छ। त्यो गर्ने हिसाबबाट यो कुरा हो, कुरा मात्र होइन। यसको लागि हामीले यो एक्सन प्लान बनाएर यसको लागि फाइनेन्सिङहरू जुटाउने त्यो क्रममा जनता र सरकार साझेदारीमा गर्न सकिन्छ होला नि? त्यो मतलब त्यो काम हुन्छ निश्चय पनि कहिलेबाट हुन्छ भन्नुहोस् त? यसको लागि त हामी यो आर्थिक वर्षमा होला सुरुवात? अघिल्लो आर्थिक वर्षबाट त हामीले रणनीति बनायौँ। हामीले यो वर्ष त हामी एक्सन प्लान इन्सुरेन्स नै गर्ने काम चाहिँ इन्सुरेन्स नै गर्ने काम त अहिलेको पनि हिसाबबाट सुरुवात भइसकेको छ, तर त्यसलाई हामीले अझै पनि यसलाई अझै प्रभावकारी बनाउन खोजिरहेका छौँ। होइन, स्थानीय सरकारले गरेको पाइयो, केही स्थानीय सरकारहरूले गरेको पाइयो, तपाईँलाई पनि जानकारी छ, मलाई पनि जानकारी छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशका सबै जनतालाई सबै खालको डिजास्टर इन्सुरेन्स गर्नुभएको छ। अब मैले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखलाई सोधेको चाहिँ के हो भने देशभरिका जनताको विपदको इन्सुरेन्स गर्ने कुरामा अब यसलाई प्राधिकरणले अभियानको रूपमा अगाडि बढाउँछ कि बढाउँदैन? यो रणनीति बनिसकेपछि हामीले अबको 10 वर्षभित्रमा नेपाललाई कसरी सुरक्षित मुलुक बनाउन सकिन्छ भन्ने हिसाबबाट त्यसरी कार्ययोजना बनाएको छ। त्यसमध्येको एउटा सेन्ट्रल एलिमेन्ट भनेकै रिस्क ट्रान्सफर हो। त्यो प्राथमिकतामा छ। त्यस अन्तर्गत हामीहरूका यो घरहरू भए, हामीहरूको संरचनाहरू भए, इभन तपाईँको स्कुल्सहरू भयो, हस्पिटल्सहरू भए, हामीहरूका पब्लिक एसेट्सहरू, यी सबैलाई इन्सुरेन्स पुलहरूलाई इन्सुरेन्सहरू गर्नुपर्ने त्यो विधिमा हामीहरू जाँदैछौँ। अहिले आज भनेको कुरा चाहिँ रेकर्डमा छ है सर। म 5 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि तपाईँ प्राधिकरणमा रहे पनि नरहे पनि, प्राधिकरण त अविच्छिन्न संस्था हो, यी प्रश्नहरू सोधिन्छन् प्राधिकरणलाई पछि पनि यसो भनेको थियो भनेर। यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको कुरा गर्दा प्राधिकरणतिर आँखा अगाडि हेर्ने, प्राधिकरणलाई हेर्ने अथवा मोफागालाई हेर्ने अथवा अर्को कुनै संस्थालाई हेर्ने, प्रदेश सरकारलाई हेर्ने, स्थानीय सरकारलाई यसो उहाँहरूको कुरा सुन्दाखेरि अन्यल जस्तो के तपाईँहरू बिचमा यस्ता खालका कुराहरूमा समन्वय सहकार्य कतिको छ? आगलागीको विषयको आज हामी कुरा गर्दैछौँ। पोहोर सालै हामीहरू पुस माघ महिनादेखि नै हामीले प्रदेश 1 को विराटनगरमा अनि गण्डकी प्रदेशको हामीले पोखरामा हामीले आगलागी र डडेलोकै बारेमा हामीले कार्यक्रमहरू सञ्चालनहरू गऱ्यौँ। सबै खालका सङ्घ संस्थाहरूलाई, सरकारी गैर सरकारी सङ्घ संस्था, हाम्रो सुरक्षा संयन्त्रहरू सबैलाई बोलाएर हामीले यसको गम्भीर्यता अब यसलाई तीव्रता दिने एक्सन प्लान चाहिँ के छ त? तालिमहरूकै सन्दर्भमा, चाहे त्यो फायर फाइटर होस्, चाहे कम्युनिटी होस्, चाहे स्टेक होल्डर होस्, चाहे लोकल गभर्मेन्ट होस्, चाहे अब डिस्ट्रिक्ट लेभलको चाहिँ नि स्टेक होल्डरहरू हुन्, यिनलाई तालिमकै सन्दर्भमा, जनचेतना जगाउने सन्दर्भमा यसलाई चाहिँ इलाबोरेट गर्ने, एक्सेलरेट गर्ने तपाईँको एक्सन प्लान के छ प्राधिकरण? 3टा मुख्य कार्यक्रमहरू छन्। एक, हामीहरूले यसको लागि चाहिने हामीले हरेक ठाउँमा पुर्याउन सक्यौँ, हरेक घरमा पुर्याउन सकौँ भनेर यसको जुन तालिमको जुन म्यानुअल्स, डिजाइन्सहरू जुन गरिरहेको छौँ, त्यसलाई खालि त्यो यो एउटा क्लासरुम सेटिङमा मात्र होइन, यसलाई इ लर्निङको माध्यमबाट गर्न सकिने रहेछ भन्ने कुराको हामीले त्यो चिज हामीले बुझ्यौँ। कोभिड लगायत महामारीहरू पनि छन्, हामी फिजिकली कन्ट्याक्ट्सहरू गर्न नसक्ने अवस्थामा हामीले यसलाई अनलाइन ट्रेनिङको हिसाबबाट हामीले त्यसरी जाँदैछौँ, यसलाई व्यापक बनाउँदैछौँ। 1 नम्बर 2, यसको लागि हटस्पट खालका यो गाउँपालिका नगरपालिकाहरूमा हामी त्यो कार्यक्रमै बनाएर त्यहाँ सचेतना लगायत त्यहाँ जोखिम नै घटाउने खालका विशेष खालका दमकल मात्र होइन, अब सानो 10 लाख रुपियाँको पम्पले त्यो 2 करोडको फायर ब्रिगेडले नगर्ने काम गर्न सक्ने रहेछ। अनि त्यस्तो खालको चिजहरू हामीले पहिलोपल्ट ट्राई आउट गर्दैछौँ। तेस्रो, हामीले यसलाई हाम्रो करिकुलमहरूमै पनि यसलाई इन्क्लुड गर्ने, डडेलोको समेत हामीले यसको ट्रेनिङको डिजाइनहरू गर्ने र यसलाई 7वटा प्रदेशमा लिएर जाने। अहिले सुरुवाती वर्षमा हामीले सबै 7वटा प्रदेशमा हामीले यसको तालिमहरू सञ्चालन गर्ने अनि यो ट्रेनिङ इ लर्निङको माध्यमबाट हामीले यसलाई व्यापक बनाउँदै जाने। यसको अनुभवको मार्फतबाट हामीले यही वर्ष पनि सचेतनाको लागि भनेर हामीले 15 लाख रुपियाँ छुट्याएको छौँ यो आगलागी डडेलोको लागि भनेर। यसको अनुभवको आधारमा हामी आगामी वर्षहरूमा अझै थुप्रै कार्यक्रमहरू लिएर जाने र यो अबको 10 वर्षमा कसरी विभिन्न खालका प्रकोप लगायत आगलागी डडेलोकोबाट पनि कसरी नेपाललाई सुरक्षित बनाउन सकिन्छ भन्ने कार्यक्रम हामीले यो 10 वर्षको फ्रेमवर्कमा राखेर हामीहरू अगाडि बढ्छौँ। सङ्घीय सरकारको तर्फबाट भन्दाखेरि चाहिँ स्थानीय सरकारले यो गर्नुहोस्, प्रदेश सरकारले यो गर्नुहोस्, आगलागी लगायतका अरू खालका विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि पनि
तपाईँहरू यसरी अगाडि बढ्नुहोस् र सङ्घीय सरकारको तर्फबाट हामी यो गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर भन्नु पर्यो भनेदेखि कार्यकारी प्रमुखको रूपमा के भन्नुहुन्छ तपाईँलाई? हरेक स्थानीय पालिकाहरूलाई उहाँहरूको क्षमता वृद्धि गर्ने, त्यहाँको सचेतना जगाउने, महिलाहरूलाई भयो, पाङ्दा भएका व्यक्तिहरू भए, विद्यार्थीहरूलाई भयो, यसको सिमुलेसन्स र ड्रिलको लागि हामीले 77वटा जिल्लाको लागि हामीले बजेट छुट्याएको छौँ यो वर्ष होइन। त्यसरी खालको कम्प्रिहेन्सिभ प्रोग्राम हामीले सुरुवात गरिसकेका छौँ। यसरी हामीहरूले स्थानीय पालिकाहरूको क्षमता वृद्धि गर्ने, हामी त्यही सङ्घीय सरकार त्यहाँ पुग्ने होइन, उहाँहरूलाई उहाँहरूको क्षमताभन्दा बाहिरको ठुलो खालको आगलागी भयो, त्यस्तो खालको घटनाहरू भयो, त्यसको लागि ब्याकअप चाहिने फोर्सेसहरू, त्यसको लागि ब्याकअप चाहिने उपकरणहरू र त्यसको लागि चाहिने फाइनेन्सिङहरू जुटाउने काम चाहिँ सङ्घीय सरकारले गर्ने हिसाबबाट हामीले त्यसरी कम्प्रिहेन्सिभ प्रोग्रामहरू डिजाइन गरेका छौँ। मुख्यतः स्थानीय सरकारले गर्नु नै पर्यो। तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, श्वेतपत्र हामी जारी गर्दैछौँ, त्यस लगत्तै सबैसँगको सहकार्य सल्लाहमा छलफलपछि एउटा आगलागी सम्बन्धी नीति आउनेछ र जसले काम गर्नको लागि सबैलाई सहयोग पुग्नेछ। यसमा विश्वस्त भए हुन्छ? विश्वस्त भए हुन्छ। श्वेतपत्र, त्यसले ल्याउने नीति र त्यसले ल्याउने हाम्रो 10 वर्षे कार्ययोजना, यो फ्रेमवर्कले हामीहरूलाई निश्चय पनि जुन ओझेलमा परेको डिजास्टर्सहरू, पर्टिकुलरली तपाईँको डडेलो, आगलागी, यी यस्ता खालका चट्याङ जस्ता खालका जुन बाढी पहिरोहरूको मात्र कुरा गर्ने, भुइँचालो मात्र कुरा गर्ने अवस्थाबाट हामीले यस्तोले पनि ठुलो क्षति, मानवीय क्षति र त्यसै फाइनेन्सियल ड्यामेज र लसेसहरू पनि म्यासिभ गर्दो रहेछ भन्ने हिसाबबाट हामीले कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने 10 वर्षको स्पष्ट कार्यक्रम समेत हामीहरू यो डिसेम्बरभित्रमा हामीहरू आउँछौँ। मलाई खुसी लाग्यो सर। अब तपाईँले जे खालको प्रतिबद्धता आज व्यक्त गर्नुभएको छ त्यो पुरा गर्नु, शुभकामना छ, साथ पनि छ, सहकार्य पनि रहनेछ र तपाईँलाई जानकारी नै छ, हामी निरन्तर फलोअप गरि नै रहनेछौँ। यो समय संवाद अनि कुराकानीको लागि तपाईँप्रति म आभारी छु। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद जगदीश। Talk of the Town.